कलकलाउँदो नदी यानि कि चैत वैशाखको खडेरीमा पनि प्राकृतिक सम्पदाले सुसज्जित पानी यानि कि शुद्ध पिउने पानी नेपालको यानि कि हरेक नेपालको कुनै पनि पहाड अन्तर्गत खोलाहरू पाउन सक्नुहुन्छ। तर हामी यहाँ सुस्ता एक छिबनी नवलपरासी पश्चिम नवलपरासीको दृश्य हामी देखाउँदैछौँ। किनभने यहाँ आज चाहिँ नि चैतको 28 गते गइसकेको छ पनि यहाँको नदीको सतह यानि खोलामा रहेको पानीको वेग वा उसको चाहिँ नि फ्लो घटेको छैन। किनभने यो नेपाल अनुपम सुन्दरताले भरिएको एक विश्वमै वरदान साबित भएको देश हो। यहाँ देख्न सक्नुहुनेछ पहाड वा माथि डाँडादेखि लिएर अन्यत्र यहाँ पश्चिम नवलपरासी यो लुम्बिनी प्रदेश हो। यसको पारी ठ्याक्कै गण्डकी प्रदेश यानि प्रदेश नम्बर 4 पर्दछ र नेपालमा 77 जिल्ला र 7 प्रदेश मध्ये यो पनि तपाईहरुले घुम्न लायक ठाउँ रहेको छ। किनभने यहाँ चाहिँ नि विदेशीदेखि लिएर आन्तरिकदेखि लिएर विदेशी पर्यटकहरू पिकनिक टुर जङ्गल सफारी देखि अनेक यहाँ चाहिँ नि घुम्न आउने गर्दछन् र प्रत्येक वर्ष दिनौँ सङ्ख्यात्मक रूपमा यहाँको चाहिँ नि सङ्ख्या पनि बढोत्तरी भइरहेको छ र तपाईँलाई हामीले आज देखाएको छौँ। किनभने आज 28 गते सन् 2024 अप्रिल 10 तारिक रहेको छ इस्वी सम्मत र आज चाहिँ नि तपाईँले देख्न सक्नुहुन्छ सुस्ता गाउँपालिका वडा नम्बर 1 छिबनीमा अवस्थित जङ्गल पहाड खोला र प्राकृतिक सम्पदाले भरिपूर्ण यानि कि एज होलमा नेपालकै यो सम्पत्ति हो, सेन्ट्रल अफ अट्र्याक्सन हो। किनभने तपाईँहरूले यहाँ खोला नाला नदी नाला प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको ठाउँ यस्तै नेपालमा अनेक ठाउँमा जिल्लामा स्थानीय तहमा अवस्थित रहेको छ, लोकेटेड रहेको छ। र तपाईँहरू यहाँ सुस्ता रुरल म्युनिसिपालिटी वार्ड नम्बर 1 वेस्ट नवलपरासी बर्दघाट सुस्ता पश्चिममा आउन सक्नुहुन्छ। तपाईँले पानी पनि कलकलाउँदै देख्नुहुनेछ, शुद्ध आर्सेनिक आइरन रहित यो पिउन पानी पनि रहेको छ र माछाले पनि यहाँको सुन्दरतालाई अनेक मोडतिर लैरहेको छ, देख्न सक्नुहुनेछ। आज हामी चाहिँ नि यहाँ आउनेछौँ, हप्ताको एक दिन आउनेछौँ। यहाँको प्राकृतिक सम्पदा, यहाँको वेशभूषा, यहाँको वन्यजन्तुहरू के कति मात्रामा छ त्यो सम्पूर्ण हामीले चाहिँ नि लगभग तरिकाले हामीले यहाँबाट देख्नेछौँ र अवलोकन गर्नेछौँ। हस् त, धन्यवाद।